Hello, dear students of grade 9. You are welcome to this new story. Health is wealth. This is a very interesting story, dear students. Look at the picture and answer these questions. Look at the pictures. You can see very fat men here. What do you think? Who do you think the person in the picture is, a king or wrestler? Why? I think the person in the picture is a king because you can see we can see a crown here in his head on his head. He's not a wrestler, he's a king. How has he put on so much weight? So people put on so much weight when they eat too much and when they don't do any exercise. So he has put on so much weight because he eats so much and he doesn't exercise, he doesn't do any work. See, do you think he's healthy? I don't think he's healthy. He's not healthy because when a person is very, very fat, overweight, he suffers from different types of disease. Now, health is wealth. Dear students, I will tell you in Nepali as well. स्वास्थ्य नै धन. Once upon a time, एकपल्टको कुरा हो. There lived a benevolent and kind-hearted king. एकपल्टको कुरा हो. एउटा एकदम दयालु दानी हैन बेनेभोलेन्ट दयालु दानी एकदमै उदार राजा बस्थे. बट द पिपल वर नट ह्याप्पी विथ हिम. राजा एकदम दयालु थिए, दानी थिए, सबैलाई सहयोग गर्थे, उदार थिए, तर पिपलहरू जनताहरू खुसी थिएनन्. बिकज ही वाज भेरी लेजी एन्ड वुड नट डु एनिथिङ अदर देन इटिङ एन्ड स्लिपिङ. किङ दयालु थिए, दानी थिए, सहयोगी थिए, सबैसँग प्रिय थिए, बट ही वाज भेरी लेजी, अति धेरै अल्छी र ही वुड नट डु एनिथिङ अदर देन इटिङ एन्ड स्लिपिङ. राजा अरू केही गर्थेनन्, सुत्ने र खाने मात्रै काम गर्थे. जनताहरू खुसी थिएनन्. He spent days, weeks and months in his bed, either eating something or sleeping. राजाले हप्ता दिन, हप्ता महिना सबै समय जति बेला पनि जहिले पनि बेडमै बस्थे, आफ्नै बेडमा, र खाने अरू केही पनि नगर्ने, कि खाने कि सुत्ने. The king became a couch potato. King यस्ता भयो कि couch potato is a person who just eats and takes rest. जहिले पनि खाने र बस्ने मात्रै है, त्यस्तो मान्छेलाई couch potato भन्छ. And the people started to worry about him. King धेरै मोटो भए, धेरै फ्याट भए, हिँड्न सकेनन्, खाने बस्ने मात्रै गरे हैन, टिभी हेर्ने, खाने बस्ने, यताउता केही काम नगर्ने. सो भेरी फ्याट भए. मान्छे जनताहरू धेरै चिन्तित हुन लाग्यो उनको बारेमा. One day the king realized that he couldn't move his body. यति धेरै मोटा, यति धेरै ठुलो भयो कि एक दिन उनले आफ्नो के महसुस गरे भने किङले आफ्नो बडी पनि उनले चलाउन नसक्ने, यताउता शरीर हल्लाउन पनि नसक्ने, चल्न नसक्ने भने. नट इभन हिज फुट, खुट्टा सुद्धा उनको आफ्नो खुट्टा पनि चलाउन नसक्ने, त्यस्तो अवस्थामा पुगे किङ. ही बिकेम भेरी लार्ज. यति ठुला भए किङ, यति हैन हेभी भए कि लार्ज भयो कि हिज ओबेसिटी. ओके, ही ओबेसिटी उसको बिकेम म्याटर अफ फन कलिङ हिम बल्की किङ. उनको मोटाई, उनको मोटोपन यति ठुलो भयो, यति हाँसोको फन हैन, हाँसो लाग्दो भयो, सबैले खिसीको पात्र बन्यो उनी यति मोटो भयो कि कलिङ हिम बल्की किङ, मोटे किङ, भद्दे किङ हैन, सबैले भद्दा किङ भन्न लागे. यति उनलाई कसैले मन पराएनन्. उनको लुक पनि राम्रो देखियो, एकदमै भुँडे, एकदम मोटे हैन, डर लाग्दा भयो उनी, एब्नर्मल देखिए. The king invited expert doctors. उनले विशेषज्ञ डाक्टरहरूलाई इन्भाइट गर्छन् from various parts of his country and offered them generous rewards to make him fit. किङले आफ्नो देशका विभिन्न ठाउँहरूबाट, कन्ट्रीका विभिन्न ठाउँहरूबाट उनले डाक्टरहरू, एक्सपर्ट विशेषज्ञहरू, ठुल्ठुलो डाक्टरहरूलाई निमन्त्रणा गरे र अफर देम जेनरस रिवार्ड्स. तिनीहरूलाई एकदमै धेरै प्रशस्त मात्रामा पुरस्कारको उनले अफर गरे, टक्र्याए, दिने भए. टु मेक हिम फिट, यदि उनलाई फिट एन्ड फाइन, एकदम फिट बनाउन सकिने, उनको तौल घटाउन सके, उनी एकदम फिट हुन सक्यो भने, तन्दुरुस्त हुन सके हैन, स्लिम हुन सक्यो भने उनले धेरै पुरस्कार दिने, जति चाहँदा उति पुरस्कार दिने भनेर घोषणा गरे. अनफर्चुनेटली, तर अनलक्किली हैन,
दुर्भाग्यवश नो वन कुड हेल्प हिम गेन हिज हेल्थ एन्ड फिटनेस ब्याक। कसैले सकेन उनलाई फिट बनाउन, उनको पहिला जस्तै हेल्थी बनाउन सकेन। द किङ स्पेन्ड एन इनरमस अमाउन्ट अफ मनी बट एभ्रिथिङ वेन्ट इन भेन। राजाले धेरै रकम इनरमस होइन लार्ज मनी खर्च गरे, धेरै पैसा खर्च गरे, तर सबै व्यर्थ भयो। वेन्ट इन भेन मिन्स व्यर्थ भयो। ओके डियर स्टुडेन्ट्स, आई एम स्योर यु आर फलोइङ मी एन्ड यु हेभ गट द आइडिया। वान फाइन मर्निङ, एक दिन बिहानको राम्रो बिहान थियो, ताजा बिहानको समयमा होली म्यान भिजिटेड द कन्ट्री। एकजना होली म्यान, एउटा साधु कन्ट्रीमा त्यो ठाउँमा आए, त्यो राजा बसेको ठाउँमा आए। हि हर्ड अबाउट द इल हेल्थ अफ द किङ। उनले सुनेका थिए राजाको त्यो अस्वस्थ राजा भन्ने। एन्ड इन्फर्म द मिनिस्टर द्याट द प्यालेस द्याट हि कुड इजिली क्योर द किङ। अनि उनले त्यो चाहिँ साधुले चाहिँ होली म्यानले, कुनै अर्को देशबाट आएको होली म्यानले मिनिस्टरलाई, त्यहाँको मन्त्रीलाई जानकारी दिए कि होइन हि कुड इजिली क्योर द किङ, त्यो राजालाई ठिक पार्न सक्छु, म फिट एन्ड फाइन बनाउन सक्छु भनेर उनले भने मन्त्री मार्फत। हियरिङ दिज प्रमिसिङ वर्ड्स, उनको एकदमै प्रमिसिङ वर्ड्सहरू उनले दिएको प्रमिस सम्झेर सुनेर द मिनिस्टर बिकेम भेरी ह्याप्पी, मन्त्री धेरै खुसी भए। रिक्वेस्टेड द किङ टु मिट द होली म्यान टु गेट रिड अफ हिज प्रब्लम। अनि उनले राजालाई अनुरोध गरे त्यो मान्छेलाई भेट्ने, त्यो साधुलाई भेट्नु भनेर राजासँग अनुरोध गरे। एन्ड टु गेट रिज प्रब्लम, आफ्नो समस्याको समाधान हुने पनि कुरा उनले सुनाए राजालाई। द होली म्यान रिसाइडेड एट अ डिस्टेन्ट प्लेस। त्यो चाहिँ साधु, त्यो चाहिँ जोगी, ती साधु लिभ गर्थे, अलिक टाढाको ठाउँमा बस्थे, डिस्टेन्ट प्लेसमा, त्यहाँ राजाको दरबारबाट अलिक पर बस्थे। रिसाइडेड मिन्स लिभड। सिन्स द किङ कुड नट मुभ हिज बडी, राजाले आफ्नो शरीर चलाउनु पनि सक्दैनन्। हि आस्क्ड द मिनिस्टर टु ब्रिङ द होली म्यान टु द प्यालेस। अनि मिनिस्टरलाई ठिक छ, त्यो चाहिँ मान्छेलाई, त्यो साधुलाई यहीँ ल्याउनुहोस्, पवित्र होली म्यानलाई यहीँ लिएर आउनुहोस्, मेरो दरबारमा प्यालेसमा ल्याउनुहोस् भनेर मन्त्रीलाई राजाले अराए, काम गराए। बट द होली म्यान रिफ्युज, तर होली म्यानले आउन मानेनन्। हि डिडन्ट लाइक, होइन रिजेक्टेड गरे राजाको दरबारमा आउन। हि सेड द्याट द किङ ह्याड टु गो टु हिम इन अर्डर टु गेट क्योर। यदि उपचार पाउने हो भने, यदि आफ्नो वेट घटाउने, होइन आफू सन्चो हुने, फिट एन्ड फाइन हुने हो भने राजा नै जानुपर्छ। त्यो चाहिँ होली म्यानको ठाउँमा, होली म्यान बसेको ठाउँ भनेर होली म्यानले जोड दिए, त्यही कुरा भने। आफ्टर स्ट्रेनियस फोर्स, एकदम स्ट्रेनियस ग्रेट होइन स्पोर्ट्स, प्रयासपछि, एकदमै हार्डवर्क गरेको प्रयासपछि द किङ मेड द होली म्यान एट द ल्याटर्स रेजिडेन्स। ल्याटर भनेको यहाँ होली म्यानको वासस्थानमा पुगे। धेरै सङ्घर्ष, स्ट्रेनियस मिन्स होइन ग्रेट हार्डवर्किङ इफोर्ट्स, कडा प्रयासपछि, सङ्घर्षपछि राजा बल्ल तल्ल होली म्यानको दरबार ठाउँमा, होली म्यान बसेको वासस्थानमा पुगे। द होली म्यान कम्प्लिमेन्टेड द किङ सेइङ द्याट हि वाज अ गुड रुलर। होली म्यानले राजालाई कम्प्लिमेन्ट गर्दै, रेस्पेक्ट गर्दै, अभिनन्दन गर्दै भने हि वाज अ गुड रुलर, राजा तपाईँ एकदम असल शासक हुनुहुन्छ। एन्ड हि सेड द्याट हि वुड सुन रिगेन हिज हेल्थ। अनि होली म्यानले के पनि भन्यो भने राजाले तपाईँको आफ्नो पुरानो स्वास्थ्य, पहिला जस्तै स्वास्थ्य, फिट एन्ड फाइन हुनुहुन्छ, चिन्ता नमान्नुहोस् भनेर आश्वासन दिए। हि आस्क्ड द किङ टु कम फर ट्रिटमेन्ट द नेक्स्ट डे। ठिक छ, आज यति नै हो, भोलि तपाईँ उपचारको लागि आउनु होला। आई विल ट्रिट फ्रम टुमोरो, भोलिको दिनबाट तपाईँलाई ट्रिट गर्छु भनेर राजालाई होली म्यानले भने। हि अल्सो टोल्ड द किङ वुड बी ट्रिटेड ओन्ली इफ हि केम अन फुट टु द होली म्यान्स रेजिडेन्स। उनले के पनि भन्यो भने त होली म्यानले, यदि राजा हिँडेर आफै एक्लै, के अरे आफू पैदल गरेर हिँडेर होइन वाक गरेर आए त्यहाँ रेजिडेन्समा, आफ्नो स्थानमा, वासस्थानमा, होली म्यानको त्यो साधु चाहिँ साधु बस्ने ठाउँमा सधैँ हिँडेरै आयो भने भोलिपल्ट मात्रै उपचार सम्भव छ, नत्र छैन भनेर भने। And the students, I think you have understood the trick of the holy man. होली म्यानको आइडिया, जुक्ति तपाईँलाई थाहा होला। द किङ वाज अनेबल टु वाक इभन अ फ्यु स्टेप्स अन द रोड। किङ यति मोटा थिए, यति ठुला थिए, यति भद्दा थिए कि उनी 1 माइल, 1 फ्यु स्टेप पनि, केही पैदल, केही कदम पनि हिँड्न सक्थेनन् रोडमा त। बट एडेड बाई हिज फलोवर्स, उनका समर्थकहरू, राजाका जुन सिपाहीहरू, राजाका पछि हिँड्ने बोडीगार्डहरूले उनलाई होइन सपोर्ट गर्दै, सहयोग गर्दै उनलाई बल्ल बल्ल हिँडाल्थे। He reached the होली म्यान्स प्यालेस। अनि यसरी बल्ल तल्ल सपोर्टमा, अरूको सपोर्टमा
हैन उनी राजाको दरबार होलीमेनको दरबार प्लेसमा पुगे स्थानमा पुगे होलीमेन भन्ने ठाउँमा अनफर्चुनेटली अनलकिली द होलीमेन वाज नट अभाइलेबल देयर एन्ड हिज डिभोटी रिक्वेस्टेड द किङ टु कम एन्ड मिट हिम द नेक्स्ट डे फर ट्रिटमेन्ट अघिल्लो दिन अर्को दिन जब होलीमेनको ठाउँमा होलीमेनको वासस्थानमा पुगे राजा आफ्नो बल्ल तल्ल धेरै मिहिनेत गरेर र त्यहाँ पुग्दाखेरि होलीमेन त्यहाँ थिएनन् र होलीमेनको डिभोटी होलीमेनको भक्तिहरूले होलीमेनका डिभोटी भनेको यहाँनिर होलीमेनको चेलाहरू डिभोटी होलीमेनका सहयोगीहरूले राजालाई फेरि भने तपाईँ भोलि आउनुहोला नेक्स्ट डे आउनुहोला आज होलीमेन हुनु हुँदैन तपाईँ नेक्स्ट डे ट्रिटमेन्टमा आउनुहोला भनेर फिर्ता पठाइदिए दिस वाज रिपिटेड फर 2 weeks अनि जहिले पनि जान्थे राजा होलीमेन हुन्थेनन् होलीमेन त्यहाँ बस्थेनन् अनि उनका होलीमेनका अनुयायीहरू फलोअरहरूले डिभोटीहरूले भक्तहरूले के भन्थे भने भोलि आउनुहोला भन्छे 2 weeksसम्म राजाले यसरी नै कन्टिन्यू गरे एन्ड द किङ नेभर मेड द होलीमेन एन्ड नेभर ह्याड एनी ट्रिटमेन्ट न त राजाले कुनै दिन पनि होलीमेनलाई भेट्न सकेनन् एक दिन पहिलो दिन बाहेक न त उनले होलीमेन भेटे न त उनले कुनै ट्रिटमेन्टै पाए ग्रेजुअली बिस्तारै द किङ रियलाइज द्याट हि फेल्ट अ लट लाइटर अनि बिस्तारै हिँड्दा डेली हिँड्दा किङको शरीर अलिकति कम भयो उनी हिँड्न सक्ने भए र उनले आफूलाई लाइट र हल्का महसुस गरे लस्ट अ कन्सिडरेबल अमाउन्ट अफ वेट एन्ड फेल्ट मोर एक्टिभ देन बिफोर धेरै वेट पनि घटाए होइन र उनी झन् एक्टिभ हुँदै गए पहिला जस्तै एकभन्दा एक्टिभ हुन लागे हि रियलाइज द रिजन वाइ द होलीमेन एक्स हिम टु रिच हिज प्लेस बाई वाकिङ अनि राजाले महसुस गरे किन होलीमेनले हिँडेर आउनुवाला मेरो म बस्ने ठाउँमा भनेको रहेछ त भन्ने कुरा उनले महसुस गरे भेरी सुन द किङ रिगेन हिज हेल्थ छिट्टै उनले रिगेन आफ्नो हेल्थ स्वास्थ्य रिगेन गरे एन्ड द पिपल पुनः प्राप्ति गरे एन्ड द पिपल वर ह्याप्पी इन द किङ इन हिज किङडम राजाको त्यो ठाउँमा किङहरू त्यो जनताहरू सबैजना खुसी भएर बसे दिस इज भेरी इन्ट्रेस्टिङ स्टोरी इट्स अबाउट वक अर फिजिकल एक्सर्साइज इज भेरी इम्पोर्टेन्ट फर आवर गुड हेल्थ है शारीरिक स्वास्थ्य हाम्रो शरीरको स्वास्थ्य हाम्रो मानसिक शरीरको स्वास्थ्यको लागि फर आवर गुड हेल्थ वी निड टु एक्सर्साइज वी निड टु डु फिजिकल वक भन्ने त्यहाँ आउँछ यहाँ ओके लर्न दिज वर्ड्स एन्ड कम्प्लिट द सेन्टेन्स विथ देम सो फर्स्ट वान so here the correct word is obesity. Okay, obesity means overweight, being overweight, condition of being overweight. So obesity means धेरै मोटो हुने obesity can increase the risk of heart disease because obese people are likely to suffer from heart problems. Obesity. And second, my father is kind, helpful and generous. He has a benevolent attitude, benevolent, very kind, benevolent, kind and generous. B-E-N-E-V-O-L-E-N-T, benevolent. Okay, benevolent. Next one. Take rest for a week. Avoid tasks which require strenuous. एकदम कडा है धेरै मेहनती भनेको strenuous, hard work, strenuous, S-T-R-E-N-U-O-U-S, strenuous, laborious है. Okay, next one. Okay, next is question D. D. So here I like God Shiva. I'm actually a devotee. Devotee means bhakta. Okay, I told you. I have already told you devotee. Bhakta. Next one. My younger sister is a great couch potato. Couch potato. C-O. Potato. C-O-U-C-S-P-O-T-A-T-O. Okay, couch potato. It's a person who just eats and sits on the sofa and watch TV all the time. Lazy person, very lazy person is called couch potato. So now, why did people not like the king though he was kind? Okay, the first question is, why did people not like the king though he was kind? Answer, because he was very lazy and would not do anything other than eating and sleeping. This is the answer. Dear students, you can write if you need. Question B. Why were the specialists called to the palace and offered huge prizes? The specialists were called to the palace and offered huge prizes so that they could make the king fit. Because the specialists were called to the palace, offered huge prizes because they could or they should
make the king fit. Why did the minister become so happy? Because a holy man assured the minister that he could make the king fit and fine. The minister was become happy because the holy man promised that he could make the king fit and fine. Next one question is, why did the holy man tell the king to come to his palace place on foot? Why did the holy man tell the king to come to his place on foot for treatment? Because the holy man wanted to make the king walk so that he could lose his overweight. Why did the holy man disappear after the first meeting with the king? Because he wanted to make the king fit by getting him to walk on foot regularly. Because he wanted the holy man disappear because he wanted to make the king fit by getting him to walk on foot for many days. How did the king recover his health? The king recovered his health by walking to the holy man's place for many days. What lesson did you learn from this story? We should exercise to be fit and fine. The lesson of the story is that we should work hard to be fit and fine. We should exercise and we should work hard.